नक्कली भुटानी शरणार्थी प्रकरणको बयानमा तानिएका भिआइपीमाथि पनि अनुसन्धान गर्न इजलास समक्ष माग। शरणार्थी प्रकरणमा कट्टेलले इजलासमा पेश गरे पेलिएका हाई प्रोफाइललाई पक्राउ गर्न मिल्ने नजिर। प्रचण्ड, ओली, राजेश बज्राचार्य, आरजु देउबा राणादेखि मन्जु खाँडसम्मलाई पक्राउ गर्न आदेशको माग। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको थुनछेक बहस सकियो। रेशमलाल चौधरीको रिहाई विरुद्ध परेको रिटलाई अग्राधिकार दिँदै सर्वोच्च अदालतले दियो सरकार विरुद्ध कारण देखाऊ आदेश। सरकारले मुलुकको अर्थतन्त्रको नेतृत्व गर्ने सामर्थ्य गुमाइसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अनागृत व्यक्ति प्रवेश गराएर करको दर हेरफेर गरेको आरोपबारे सांसदमा सवाल जवाफ। करको दरमा हेरफेर गरेको भन्ने झुटो कुरा हो भन्दै अर्थमन्त्री प्रकाश शरण महतको स्पष्टीकरण। अहिलेको बजेट सुतेर बसेको अजिङ्गार जस्तो भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। कोशी प्रदेश सरकारबाट बाहिरियो नेकपा माओवादी। एमालेका हिक्मत कार्की नेतृत्वको सरकार पर्यो अल्पमतमा। सरकारको उच्च प्राथमिकतामा पर्यटन भएको र ढुक्कका साथ लगानी लगाउन प्रधानमन्त्री प्रचण्डको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक छानबिनमा बजेट निर्माणमा अर्को नीतिगत भ्रष्टाचार थाहा भएको सोडिम वाग्लेको भनाई। सुनकोशीमा खसेको जीपसहित सिटी भिटीका 2 कर्मचारीको शव पनि भेटियो। नेकपा एमालेमा 70 वर्षे हद हटाउन विष्णु पौडेलको प्रस्ताव। केपी शर्मा ओलीले गरे अनुमोदन। उपलब्धिमूलक सम्झौता नहुने भएरै भारत भ्रमणमा नगएको मन्त्री सुधन किराँतीको भनाई। करका दर हेरफेर प्रसङ्गको सांसदीय छानबिन हुनुपर्ने अध्यक्ष राजेन्द्र लिङदेलको माग। सप्तरीका वडा अध्यक्ष 50,000 घोषसहित परे पक्राउ। कक्षा 12मा पढ्ने सबै छात्रलाई निशुल्क ल्यापटप दिने मधेस सरकारको घोषणा। केपी शर्मा ओलीको भाषण सुन्दा नेकपा एमालेकै सांसद निधायको विमलेन्द्र निधिको दाबी। नेप्से 25.66 अङ्कले बढ्यो। 1 अर्ब 98 करोडको कारोबार। अस्पतालपछि विद्यालयतिर काठमाडौँका मेयर बालेन्द्र शाहको नजर। छात्रवृत्ति नदिनेको अनुमोदन रद्द गरिने। फुटबलमा चर्च बॉयजको छलाङ मनाङको कीर्तिमानीसँग भयो बराबर। देउबाका कारण काङ्ग्रेसको भविष्य सङ्कटमा परेको नेताहरूको निष्कर्ष। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली, राजेश बज्राचार्य, आरजु देउबा राणादेखि मन्जु खाँडसम्मलाई पक्राउ गर्न आदेशको माग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूले पोलेको व्यक्तिहरूलाई पक्राउ गर्न आदेश जारी गर्न अधिवक्ताहरूले माग गरेका छन्। जायरवालाका तर्फबाट प्रस्तुत भएका कानुन व्यवसायीहरूले यसअघि नाम पोलेका व्यक्तिहरूलाई पक्राउ गर्न आदेश गर्न माग गरेका छन्। अधिवक्ता हरिप्रसाद खरेलले अभियुक्तहरूले पेलेका व्यक्तिहरूलाई इजलासबाटै अनुसन्धान गर्न आदेशको माग गर्दै बहस गरेका छन्। अधिवक्ता खरेलले विभिन्न अभियुक्तहरूले अनुसन्धान अधिकृत समक्ष प्रधानमन्त्री प्रचण्ड, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य, अजय क्रान्ति, साक्ष्य सहितका व्यक्तिहरूलाई पक्राउ गर्न इजलासले आदेश दिन सक्ने समेत बताएका छन्। त्यस्तै आरजु देउबा राणा, नैनाकोला थापा, मन्जु खाँडलाई समेत पक्राउ गर्न आदेश दिन सक्ने उनीहरूले बताएका हुन्। खरेलले भुटानी शरणार्थी प्रकरणको थुनछेक बहसको तेस्रो दिन न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा कानुन बमोजिम उक्त आदेश गर्न माग गरेका हुन्। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भनी रकम असुली गरेको भन्दै ठगी, कृत्य सहित राष्ट्रिय हित विरुद्धको अपराध, एकीकृत कसूर र सङ्गठित अपराधमा सजाय माग गर्दै मुद्दा दायर भएको छ। अधिवक्ता खरेलले तत्काल प्राप्त भएका प्रमाणका आधारमा अभियुक्तहरूलाई थुनामा राखी पूर्वपक्ष गर्न समेत माग गर्दै बहस गरेका छन्। बहसको क्रममा उनले जिल्ला अदालत काठमाडौँबाट अर्को एक ठगी मुद्दाको मुद्दा नम्बर 078C10023 इजलासलाई जानकारी दिँदै अभियुक्तहरूले पोलेका व्यक्तिहरूलाई समेत पक्राउ र अनुसन्धान गर्न गराउन आदेश जारी गर्न माग गरेका हुन्।
यही आधारमा अभियुक्त मध्येका भुटानी शरणार्थी प्रकरणका नेता टेकनाथ रिजालले पेलेका उच्च अहोदाका अथवामा रहेका व्यक्तिहरूलाई समेत पक्राउ पर्नु पर्दछ उनले दावी गरेका छन्। उनले त्यति मात्रै नभएर टेकनाथ रिजालको बयानका आधारमा हाल बालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेट्ने प्रयास गरेको तर उनले समय नमिल्ने भनी भेट्न नपाएको बताएको बयानलाई आधार मानी प्रचण्ड समेतलाई पक्राउको आदेश जारी गर्नुपर्ने बताएका छन्। अधिवक्ता खरेलले उक्त बहसपछि न्यायाधीशले उनले उल्लेख गरेको मुद्दा नम्बर दोहोऱ्याएर माग गरे र सो विषयभन्दा पनि अहिले थुन्सेक परियोजनको बहसमा केन्द्रित हुनु भनेका थिए। दर्शकबिन यता रेशमलाल चौधरीलाई आम माफी दिएको प्रकरणमा परेको रिटमा सर्वोच्च अदालतले विपक्षीहरूका नाममा कारण देखाऊ आदेश जारी गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको दिन रेशमलाल चौधरीलाई आम माफी दिएका थिए। टिकापुर घटनामा जिल्ला उच्च र सर्वोच्च अदालत गरी तीनै तहका अदालतले रेशमलाल चौधरीलाई दोषी ठहर गरेको थिए। त्यसपछि सरकारले रेशमलाल चौधरीलाई आम माफी दिने निर्णय गरेको थियो। सोही अनुसार राष्ट्रपति पौडेलले उनलाई आम माफी दिएका थिए। रेशमलाल चौधरीले आम माफी पाएपछि टिकापुर घटनामै मारिएका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कठायतले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। कठायतले राष्ट्रपतिको कार्यालय रेशमलाल चौधरीलाई समेत प्रतिवादी बनाएर रिट दायर गरेकी थिइन्। उक्त रिटको सुनवाई गर्दै न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले कारण देखाऊ आदेश जारी गरेको हो। यो रिटलाई सर्वोच्च अदालतले अग्राधिकार समेत प्रदान गरेको छ। सर्वोच्च अदालतले यो प्रकरणमा अन्तरिम आदेश भने नदिएको जानकारी प्राप्त भएको छ। रेशमलाल चौधरीको रिहाई विरुद्ध परेको रिटलाई अग्राधिकार दिँदै सर्वोच्च अदालतले कारण देखाऊ आदेश सरकारलाई दिएको छ। दर्शकबिन यसैबीच यता अनागरिक व्यक्ति प्रवेश गराएर करको दर हेरफेर गरेको भन्दै अर्थमन्त्री प्रकाश शरण महतो विरुद्ध विपक्षी दलहरू आक्रामक बनेका छन्। अर्थमन्त्री प्रकाश शरण महतोले बजेट निर्माणमा अनागरिक व्यक्तिलाई संलग्न गराएर करको दर हेरफेर गरेको भनिएको आलोचनाको खण्डन गरेका छन्। मंगलबार पश्चिमी सभा बैठकमा सांसदहरूले यस विषयमा प्रश्न उठाएपछि अर्थमन्त्री प्रकाश शरण महतोले पारदर्शी ढङ्गबाट बजेट निर्माण गरेको भन्दै आफूले बिचौलियालाई छेउछाउमा पनि पर्न नदिएको जिकिर गरेका छन्। एउटा पत्रिकाले उही समाचार पटक पटक दोहोऱ्याउँछ, त्यसलाई हामी सत्य ठान्छौँ, तर वास्तविकता के हो भने मैले पारदर्शी ढङ्गबाट काम गरेको हुँ। महतोले भने अर्थमन्त्री हुने दिनदेखि नै कुनै पनि प्रभावबाट मुक्त भएर काम गर्छु भन्ने प्रतिबद्धताका साथले त्यो अफिसमा पसेको हुँ उनले बताएका छन्। त्यही प्रतिबद्धता मैले बजेट निर्माण गर्ने क्रममा पनि पालना गरेको छु। म यो पदमा रहेसम्म पूर्ण निष्ठाका साथ कर्तव्य पूरा गर्ने उनले बताएका छन्। महतोले बजेट निर्माणमा पूर्व नायब सुब्बाको सहयोगीको भूमिका मात्र रहेको बताउँदै निर्माण गर्ने ठाउँमा आधिकारिक व्यक्तिहरू बाहेक अरू कोही हुन सक्दैन। यो निर्णय भइसकेपछि मात्र टाइप गर्न परेको हो, त्यसलाई व्यवस्थित गर्न पर्यो, इन्ट्री गर्न पर्यो, यो सब गर्न सहयोगी चाहिन्छ। म आउनुभन्दा अगाडि नै नियुक्त रामकृष्ण श्रेष्ठको त्यस्तै सहयोग लिएको हो। उहाँले 30 वर्षदेखि यही काम गर्दै आउनु भएको छ र यसमा उहाँ दक्ष मानिने हुन्छ, महतोले भनेका छन्। उहाँको काम निर्णय भएको कर दरदेखि लिएर संशोधन आदि इत्यादि जे छ त्यसमा निर्णय प्रक्रियामा बसेका पदाधिकारीको आदेश अनुसार गर्ने मात्रै हो उनले बताएका छन्। दर्शकबिन तर यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले सरकारले करको दर हेरफेरमा अनागरिक व्यक्तिलाई संलग्नता गराएको विषयबारे सत्य तथ्य बाहिर ल्याउन संसदीय समितिमा छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। केही व्यापारिक घरानाका निकट मानिएका अनागरिक व्यक्तिहरूलाई करको दर हेरफेरमा संलग्न गराइएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको आलोचना भइरहेका बेला अध्यक्ष राजेन्द्र लिङदेलले त्यसबारे सत्य तथ्य पत्ता लगाउन संसदीय समिति गठन गर्नुपर्ने समेत माग गरेका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले गत वर्ष पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि सोही खालको आरोप लागेको स्मरण गराउँदै त्यसलाई त्यसै छाड्न नमिल्ने बताएका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले बजेट आउनु अघिल्लो दिन ठूलो मात्रामा गाडीहरू आयात हुनु र भोलिपल्ट करको दर हेरफेर हुनु शङ्कास्पद रहेको तर्क समेत गरेका छन्। उनले भने गत वर्ष पनि यसै किसिमको अनागरिक मान्छेलाई बजेट निर्माण प्रक्रियामा सामेल गराइएको भन्ने कुरा उठ्यो, तर
निष्कर्षमा पुग्न सकेन। यो वर्ष पनि बजेट वक्तव्य आउनु अघिल्लो दिन मात्रै ठूलो संख्यामा गाडीहरू भित्रिएको छ भन्छन् र भोलिपल्ट पनि बजेट वक्तव्य आउँदाखेरि करको दरमा हेरफेर भएको छ। यो शङ्कास्पद रहेको उनले बताएका छन्। उनले सरकारले पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्त गरी सो काम लगाइएको भन्ने झारा टार्ने ढङ्गले काम जवाब दिएको उल्लेख गर्दै आपत्ति समेत जनाएका छन्। उनले भने अहिले बजेट निर्माण प्रक्रियामा सेवानिवृत्त मान्छेलाई सामेल गराइयो भन्ने कुरा आएको छ र सरकारले फेरि त्यो होइन उसलाई करारमा राखिएको थियो त्यसै भएर उसलाई सधैँ झैँ प्रयोग गरिएको हो भनेर जवाब दिने र टार्ने कोसिस गरिरहेको छ। तर यो संसदीय छानबिन समिति गठन गरेर यो टुङ्गोमा पुर्याउनु पर्दछ भन्ने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी भएको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। दर्शकबिन यसैबीच यता भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले दुई देश बीचमा उपलब्धिमूलक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको खुलासा पारेका छन्। मङ्गलबार काठमाडौँमा खिजिमदेवा हुँदै नयाँ पर्यटन पदमार्ग शुभारम्भ र खिजिमदेवा गल्फ खेलको सम्भावना उजागर गर्न हेतु आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले हेलिकप्टर पनि नचढ्ने र दुई देशबीचको सम्झौता उपलब्धिमूलक नहुने भए विदेश भ्रमण नजाने प्रण गरेको समेत बताएका थिए। उनले ओखलढुङ्गा गाथाको खिम्देमा गल्फ खेल्ने पर्यटन क्षेत्रमा नयाँ आयाम थपेको बताएका छन्। उनी भन्छन् हेलिकप्टरको चढिएन के भयो के यतिसम्म भयो कि ठुला व्यापारी धनाढ्य घरानाकाले त उडाउने नै भयो। कति हो कति हुँदो रहेछ। पर्यटन मन्त्रालय उडाउनु पर्ने 70वटा जति देशबाट त निमन्त्रण आइसक्यो। अब भ्रमण पनि जान्न भनिदिए उनले बताएका छन्। मैले हेलिकप्टर पनि नचढ्ने दुई देशबीचको सम्झौता हुँदैन भने विदेश पनि नजाने उनले बताएका छन्। त्यसैले यसपालि इन्डिया पनि नगएको हो। खासमा पर्यटन मन्त्री त सवारी मन्त्री हो नि, जानु पर्दथ्यो नि त गएर, तर गएर केही हुँदैन उनले भनेका छन्। आफ्नो भूमिका केही हुँदैन किन जाने, ठुलो मान्छे भयो नभन्नुहोला त्यहाँका मानिसले भनेर उनले बताएका छन्। उपलब्धिमूलक सम्झौता नहुने भएरै भारत भ्रमण नगएको पर्यटन मन्त्री सुदन किरातीले खुलासा पारेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकको अर्थतन्त्रको नेतृत्व गर्ने सामर्थ्य गुमाइसकेको टिप्पणी गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उनले मुलुकको अर्थतन्त्रको नेतृत्व वर्तमान सरकारले गर्न नसक्ने जिकिर गरेका हुन्। बहुमत भएकाले सांसदबाट बजेट पारित गरेर पनि त्यसले कुनै पनि परिणाम दिन नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी रहेको छ। यो सरकारले मुलुकको अर्थतन्त्र नेतृत्व गर्ने सामर्थ्य गुमाइसकेको छ। मुलुकको अर्थतन्त्रको नेतृत्व यो सरकारले गर्न सक्दैन, सक्छ भनेर बहस गर्नुहोला, सक्छ भनेर पास गर्नुहोला, अर्को वर्ष परिणाम हेर्नुहोला। उत्साह उजागर र दृढ निश्चय सरकारसँग छैन भन्ने अब सर्लङ्ग भइसकेको केपी शर्मा ओलीले बताएका छन्। सरकार यथार्थपरक होइन, यथास्थितिवाद अग्रगमन होइन, पश्चिमगमनको मार्गमा छ। नेपाललाई विकसित देशमा रूपान्तरण गर्न, नेपालीलाई सम्पन्न र उच्च जीवनस्तर पुर्याउन नसक्ने आफै स्वीकार गरेको बजेटले नेपाली अर्थतन्त्रको सामर्थ्यको अवमूल्यन गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले अहिलेको बजेट सुतेर बसेको अजिङ्गार जस्तो भएको समेत बताएका हुन्। सरकारले ल्याएको बजेट नेपाल र नेपालीको राष्ट्रिय आकाङ्क्षाप्रति विमुख रहेको समेत टिप्पणी गरेका छन्। समाजवाद उन्मुखवाद अर्थतन्त्र निर्माण गर्ने कुरा भन्दा पनि बजेटमा अकर्मण्यता र शिथिलता मात्रै रहेको अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उनले बजेटमा मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्ने कुनै पनि भिजन नभएको समेत दावी गरेका छन्। बजेटमा चिल्लो आँखाको जस्तो भिजन हुनुपर्नेमा टाटो कोसेराको जस्तो भएको उनले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 घण्टाभन्दा बेसी भाषण गरेपछि सबै सांसदहरू आक्रोशित भएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गत शुक्रबार सुनकोशी नदीमा खसेर बेपत्ता भएको प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिभिटीको जीप मङ्गलबार साँझ भेटिएको छ। घटनास्थलबाट करिब 200 मिटर तल कोशीको किनारामा जीप भेटिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी राजकुमार शिवलालका अनुसार जीपसँगै जीपमा सवार 2 जनाको शव पनि भेटिएको छ। उनीहरूको पहिचान खुलेको छैन। सशस्त्र प्रहरी बलको टोलीले शव
र जीप भेट्टाएको हो। बेपत्ता सिटिई भेटी कर्मचारी र जीपको खोज्न सशस्त्र प्रहरीसहित सेनाको गोताखोर र जनपद प्रहरीको विपद व्यवस्थापनको टोली समेत खटिएको थियो। भक्तपुर सानोठामी स्थित सिटिभिटीबाट खोटाङ जाने क्रममा BAB 76 नम्बरको जीप सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 लैकुन नवघाटबाट सुनकोशी नदीमा खसेको थियो। 4 दिनसम्म खोज्दा पनि जीप र सिटिभिटीका कर्मचारी नभेटिएपछि सुनकोशीको बहाव नै फर्काइएको थियो। नदीको पानी सुकाएपछि जीप भेटिएको हो। जीपमा 4 जना सवार रहेकोमा दुर्घटना लगत्तै चालक दाङ राप्ती गाउँपालिका 6 का 31 वर्षीय कृष्ण चौधरी पौडी खेली बाहिर निस्किएका थिए भने 3 जना बेपत्ता भएका थिए, जसमध्ये 2 जनाको शव भेटिएको हो। अर्का 1 जनाको खोजी भइरहेको प्रहरीको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेमा 70 वर्षे हद हटाउन विष्णु पौडेलले प्रस्ताव गरेसँगै केपी शर्मा ओलीले अनुमोदन गरेका छन्। नेकपा एमालेले 70 वर्षे उमेर हद सम्बन्धी व्यवस्था हटाएको छ। गत 19 जेठमा केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले 70 वर्षे हद उमेर कायम नरहेको निर्णय गरेको छ। तत्काललाई यो व्यवस्था खारेज भएको छ। यसलाई आवश्यकताका आधारमा निर्णय भनिएको छ। एक पदाधिकारीले भनेका छन्, उनका अनुसार अहिले पार्टीलाई गतिशील बनाउन पनि यो हटाइएको बताएका छन्। 70 वर्षीय हद उमेर हद हटाउनु पर्ने प्रस्ताव उपाध्यक्ष विष्णु पौडेलले राखेका थिए। थप 13 जनालाई केन्द्रीय सदस्य मनोनित गर्ने प्रस्ताव बैठकमा आएपछि पौडेलले उमेर हदको प्रश्न उठाएको बैठकमा सहभागी अर्का पदाधिकारीले बताएका हुन्। अहिले मनोनित गर्ने भनिएका मध्ये मुकुन्द कमरेडको उमेर 70 वर्ष काटिसकेको छ। हाम्रो विधानले उहाँहरूलाई केन्द्रीय सदस्य मनोनित गर्न मिल्दैन, पौडेलले सुझाव पनि दिएका थिए। विधानको यो व्यवस्थालाई के गर्ने उनले प्रश्न गर्दै पौडेलको कुराले बैठकमा केही बेर हाँसो चलेको थियो। विष्णु पौडेलको कुरा प्रस्तावका रूपमा भन्दा पनि अलिकति रमाइलो जस्तो भएको थियो। ती पदाधिकारीले भने, तर अध्यक्ष केपी शर्मा ओलीले आफैले यो व्यवस्था तत्कालै निलम्बन गर्ने निर्णय लिएका हुन्। विधान महाधिवेशनबाट अनुमोदन गर्ला अहिलेलाई यो व्यवस्था निलम्बन गरौँ केपी शर्मा ओलीको निर्णय रहेको थियो। यसपछि 2072 साल वर्ष पुगेका मुकुन्द नेउपाने सहित प्रेमबहादुर सिंह, भगवत विश्वन, चूडामणि जङ्गली, हेमराज राई, ठम्बर विष्ट, उमाकान्त अग्ररिया, अजय गुप्ता, इकबाल मिया, गणेश खनाल, प्रेम तामाङ, एम बहादुर परिवार र सुरेन्द्र मानन्दरलाई नेकपा एमालेले केन्द्रीय सदस्य मनोनित गरेको बताइएको छ। नेताहरू महाधिवेशनको निर्णय बैठकले काट्न नसक्ने भएकाले तत्काललाई निलम्बन गर्ने विकल्प अपनाइरहेको बताएका छन्। निर्णय गर्ने त महाधिवेशनले हो, तर अहिलेलाई निलम्बन गरेर जाउँ भन्ने हो एक नेताले। दर्शकबिन यसैबीच यता सप्तरीको अग्रिसाइन कृष्ण सभार गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सब्दुल मिया 50,000 रुपियाँ घुससहित प्रहरीको नियन्त्रणमा रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै भवन निर्माण सम्पन्न भएको सिफारिस दिने प्रयोजनको लागि सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचनाको आधारमा आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले वडा अध्यक्ष मियालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः सप्तरीका वडा अध्यक्ष 50,000 घुससहित नियन्त्रणमा भएको खबर प्राप्त भएको छ। उनी नेकपा एमालेबाट निर्वाचित भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कक्षा 12मा पढ्ने सबै छात्रलाई निःशुल्क ल्यापटप दिने मध्य सरकारले घोषणा गरेको छ। दर्शकबिन मध्य प्रदेश सरकारले कक्षा 12मा अध्ययनरत सबै छात्रहरूलाई निःशुल्क ल्यापटप दिने घोषणा गरेको छ। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख हरिशंकर मिश्रले छात्रहरूलाई ल्यापटप उपलब्ध गराउने जानकारी दिएका छन्। प्रदेशका सामुदायिक विद्यालयहरूमा कक्षा 12मा अध्ययनरत छात्रहरूलाई कम्प्युटर प्रविधिमा पहुँच पुर्याउन एक थान ल्यापटप सहयोगको स्वरूप उपलब्ध गराइने मिश्रले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता भने नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले आगामी आर्थिक वर्षको बजेटमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो टिप्पणी गरेकोमा व्यङ्ग्य गरेका छन्। मङ्गलबार प्रतिनिधि सभामा बजेटमाथि टिप्पणी गर्ने क्रममा प्रमुख प्रतिपक्षी दलका नेता ओलीले 1 घण्टा 58 मिनट बोलेको निधिले बताएका छन्। अर्थमन्त्रीले बजेट प्रस्तुत गर्न जति टाइम लिनुभयो उहाँले त्यति नै टाइम लिनुभयो, निधिले ओलीलाई भनेका छन्। प्रतिपक्षी दलका नेताले राम्रो होमवर्क गर्नुभएको रहेछ,
उनले बजेटमाथि केपी शर्मा ओलीको टिप्पणी आफैले लेखेको हो कि अरूले लेखिदिएको हो भनेर पनि ठट्टा गरेका छन्। यद्यपि होमवर्क राम्रोसँग गरेर आउनु भएको रहेछ, धन्यवाद दिन चाहन्छु, विमलेन्द्र निधिले भनेका छन्। ओलीसँग विद्यार्थी कालदेखि नै आफ्नो सम्बन्ध रहेको र केन्द्रीय कारागारमा सँगै बस्ने मौका पाएको पनि निधिले बताएका छन्। तर त्यति बेला र अहिले ओलीमा धेरै फरक पनि देखिएको भन्दै उनले हाल ओलीमा संसदीय व्यवस्थाप्रति प्रतिबद्धता देखाएको बताएका छन्। संसदीय प्रणालीप्रति साँच्चै प्रतिबद्धता हुन थाल्नु भएको छ, प्रतिपक्षीको भूमिकामा प्रतिबद्धता हुन थाल्नु भएको छ उनले बताएका छन्। तर ओलीको भाषणका क्रममा एमालेकै सांसदहरू निधाएको निधिले टिप्पणी गरेका छन्। धेरै बेर पर्खे मैले पनि प्रतिपक्षीको बेन्चतिर हेर्न थालेँ, जति समय बित्दै गयो उहाँहरू निधाउन थाल्नुभयो, ताली लगाउन पनि बिर्सिनु भएको थियो उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं केपी शर्मा ओलीले सांसदको बैठकमा धेरै बेर भाषण गरेको भन्दै सबै आक्रोशित समेत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देउबाका कारण नेपाली काङ्ग्रेसको भविष्य सङ्कटमा परेको निष्कर्ष निकालेको हो। नेपाली काङ्ग्रेसका युवा नेताहरूले चलाइरहेको काङ्ग्रेस रूपान्तरणको अभियान मङ्गलबार कर्णालीको राजधानी वीरेन्द्रनगरमा चलेको हो, जहाँ सहभागी अधिकांश नेता कार्यकर्ताले काङ्ग्रेस सभापति शेरबहादुर देउबाको कारण नेपाली काङ्ग्रेसको भविष्य सङ्कटमा परेको समेत बताएका छन्। निकै लामो समयसम्म चलेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूलाई जिज्ञासा राख्न दिएको थियो। सो क्रममा अधिकांश युवा नेताहरूले काङ्ग्रेस कमजोर हुनुको प्रमुख कारण देउबा रहेको बताएका छन्। काङ्ग्रेस रूपान्तरण अभियानका कर्णाली प्रदेश संयोजक एवं युवा नेता भूपेन्द्र जङसाईले नेपाली काङ्ग्रेसलाई सशक्त, लोकप्रिय र गतिशील पार्टी बनाउन रूपान्तरणको अभियान चलाइनुपर्ने समेत बताएका हुन्। उनले पार्टीभित्र बढ्दै गएको अराजकता, पक्षपात, नातावाद, धनवाद र डनवादको अन्त्य गरिनुपर्ने समेत तर्क राखेका छन्। हाम्रो अभियान कसैले कमजोर पार्न, कसैको जय जयकार गर्ने र निश्चित समूहको स्वार्थ र हितमा काम गर्ने अभियान होइन उनले बताएका छन्। यसैबीच शेरबहादुर देउबाले गर्दा पार्टी र काङ्ग्रेस बिग्रिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारको उच्च प्राथमिकता पर्यटन रहेको र ढुक्कका साथ लगानी गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। प्रचण्डले मुलुकको पर्यटन क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका हुन्। काठमाडौँमा हिजोदेखि सुरु भएको हिमालयन ट्राभल मार्टको चौथो संस्करणको उद्घाटन गर्दै उनले सरकारको उच्च प्राथमिकतामा परेको पर्यटन क्षेत्रमा ढुक्कका साथ लगानी गर्न व्यवसायीहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले पर्यटन पूर्वाधारमा लगानी गर्न विश्व समुदायलाई आह्वान समेत गरेका छन्। सरकारले पर्यटनलाई उच्च प्राथमिकतामा राखेको छ। उनले भने काम लगतमा बढी प्रतिफल हुने, तुलनात्मक लाभको क्षेत्र पनि पर्यटन भएकाले ढुक्कका साथ लगानी गर्न आग्रह गर्दछु। त्यसका लागि सहजीकरण सरकार गर्न प्रतिबद्धता रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। अनुपम प्राकृतिक सुन्दरता, भौगोलिक विविधता, मनोरम हिमशृङ्खला तथा भाषण कला सम्पादन र सांस्कृतिकको महत्त्वपूर्ण गन्तव्यको रूपमा रहेको भन्दै प्रधानमन्त्री दाहालले नेपालको पर्यटनलाई आर्थिक समृद्धिसँग जोडेर देशको अर्थतन्त्रमा सुधार गर्न सकिने धारणा व्यक्त गरेका छन्।